आदर श्रोता तथा दर्शक महानुभावहरु नमस्कार। तपाईं सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की सुनिरहनु भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण देश लकडाउनमा छ। देशमा लकडाउनसँगै आम जनजीवन प्रभावित भइरहेको अवस्थामा देशैभर राहत वितरणको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। राहत वितरणको काम अगाडि जसरी बढ्दै छ त्यसरी विभिन्न टीका टिप्पणी चर्चा परिचर्चा भइराखेका छन्। खास गरी राहतमा राजनीति किन भइरहेको छ, हुने खाने वर्ग पनि लाइनका लाइन राहत लिनको लागि लागिरहेका दृश्य लुकी छिपेको छैन। कतिपयले खुलियाम हामी कार्यकर्ता हौ हामीले राहत पायौं भनिरहेका छन्। कतिपयले साँच्चै पीडित छौं हामी खान पाइरहेका छैनौं, साँझ बिहानको साथ कसरी टार्ने भन्ने समस्या एकातिर आम नागरिकले खेपिरहनु परेको छ। यसै सन्दर्भमा लम्कीचुवा नगरपालिकाका विभिन्न वडामा राहत वितरणको काम सुरु भएको छ। 4 नम्बर वडामा राहत सकिएको छ, 3 नम्बर वडामा राहत वितरणको काम सकिएको छ, 5 नम्बर वडामा राहत वितरणको काम सकिएको छ, 7 नम्बरमा पनि आधा सकिएको छ र आधा जारी रहेको खबरहरू हामीलाई प्राप्त भएका छन्। अन्य वडामा आजबाट राहत वितरण हुँदैछ। 1 नम्बर र 6 नम्बर वडामा आजबाट राहत वितरणको काम सुरु हुँदैछ। 2 नम्बर वडामा भोलिबाट राहत वितरणको काम सुरु गर्ने हामीलाई जानकारी प्राप्त भएको छ। राहत वितरणको काम अगाडि बढाइरहँदा आफ्ना कार्यकर्तालाई जसले चुनावमा भोट हालेको छ उनीहरूलाई मात्र किन राहत वितरण भइरहेको छ, आम नागरिकले किन राहत पाउन सकेका छैनन्, आम जनताको गुनासो छ। संचार माध्यममा पटक पटक उहाँहरूले टेलिफोन गर्नुभएको छ, जानकारी गराउनु भएको छ, सामाजिक सञ्जालमा त्यत्तिकै चर्चा परिचर्चा भइरहेको छ। साँच्चै के हो त वास्तविकता? राहतमा राजनीति भएकै हो, किन राजनीति भइरहेको छ? राहतमा राहत वितरण साँच्चै पीडित समक्ष किन पुग्न सकिरहेको छैन? आजको कार्यक्रममा यिनै विषयवस्तुमाथि हामी चर्चा परिचर्चा कुराकानी छलफल बहस गर्दैछौँ। हामीसँग नागरिकहरू पनि सम्पर्कमा हुनुहुन्छ, सम्बन्धित वडाका वडा अध्यक्ष पनि सम्पर्कमा हुनुहुन्छ। सबैभन्दा पहिले वार्ड नम्बर 6 तर्फ जान चाहन्छौँ हामी। वार्ड नम्बर 6 का वडा अध्यक्ष नेत्र मगर हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। 6 नम्बर वडामा आजबाट राहत वितरणको काम सुरु हुने उहाँले जानकारी दिनुभएको छ। सर्वदलीय संयन्त्र बनाएर राहत वितरणको काम अगाडि बढाइएको छ, कतिपय लिस्टबाट हटाइएको जानकारी उहाँले हामीलाई दिनुभएको छ। 6 नम्बर वडामा कसरीको काम अगाडि बढ्दैछ, राहत वितरणको यो विषयमा कुराकानी गर्न लागि हामीसँग वार्ड नम्बर 6 का वडा अध्यक्ष नेत्र मगर हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सदस्यजी स्वागत छ यहाँलाई। तपाईँको वार्ड नम्बर 6 मा राहत वितरणको काम किन ढिलाइ भयो? आजसम्म राहत वितरण हुन सकेन, धेरै दिन भइसक्यो, जनता आहतमा छन् भन्ने खबर आथ्यो। तपाईँले कहिलेबाट वितरण गर्नुहुन्छ राहत? हाम्रो विशेष गरी युवराज सर, यो राहत वितरण कार्य अब चाहिँ लम्कीचुवा नगरपालिकाको एउटा चाहिँ पालो अनुसार हुनुपर्ने हो। यहाँभन्दा अगाडि लम्कीचुवा नगरपालिकामा अन्य वडाहरूमा राहत वितरण भइरहेको हुनाले हाम्रो वडालाई 5 गतेको दिन हाम्रो चाहिँ वडाको एउटा चाहिँ समय तोकेको हुनाले अहिले चाहिँ आज हामी आजबाट राहत वितरण गरिरहेका छौँ। ए, आजबाट वितरण गर्नुहुन्छ। तपाईँको वडामा कति घरधुरीको लागत सङ्कलन गर्नुभयो र कुन मापदण्डका आधारमा नगरपालिकाले मापदण्ड बनाएको छ त्यो आधारमा लागत सङ्कलन गर्नु भएको छ? कति घरधुरी पुगे? हाम्रो 600 घरधुरी पुगेको छ सर। 600 घरधुरी को मापदण्ड के आधारमा तपाईँहरूले चाहिँ लागत सङ्कलन गर्नुभयो बताइदिनुहोस् न। हाम्रो लम्कीचुवा नगरपालिकाले जुन एउटा चाहिँ मापदण्ड निकालेको थियो हजुर, सोही अनुसार नै हाम्रो चाहिँ लागत सङ्कलन भएको छ। जसमध्ये ग्याला मजदुरी गरेर खानेहरू अनि अति विपन्न जुन नगरपालिकाले 4-5 कुरा राखेर गरेको थियो त्यसमा केही कुराहरूलाई मिनिमाइज गरेर पनि हामीले चाहिँ अब लागत सङ्कलन गरेका छौँ। राहतमा राजनीति भयो, हुने खानेले पनि राहत पाए त्यहाँ नाम लिस्ट लेखायो भन्ने कतिपय वडाबाट गुनासो आइराखेका छ। व्यापक रूपमा जनताको सामाजिक सञ्जाल अन्य ठाउँमा आइराखेका छ। तपाईँको वडामा यदा कदा त्यो पनि सुनिया थियो, तपाईँहरूले त्यसलाई चाहिँ छनौट गर्ने क्रममा त्यो त्रुटिलाई सच्याउनु भएको छ? एकदम युवराज सर, एउटा कुरा के छ, वार्ड नम्बर 6 एउटा कुरा के फाइदा भएको छ भने मैले पनि सामाजिक सञ्जाल हेरिरहेको छु, मैले पनि एनालाइसिस गरिरहेको छु। मैले हाम्रै वार्डमा हामीले के गरिरहेको छौँ भने कमजोरी अन्य वार्डमा भएका कमी कमजोरीहरूलाई सच्याएर जाने र अन्य वार्डले गरेका राम्रा पक्षलाई आत्मसात गरेर जाने भनेर हाम्रो एउटा टिम नै खडा छ, जसमा राजेन्द्र दलका प्रतिनिधि हुनुहुन्छ, ढगबहादुर विगजितजी हुनुहुन्छ, हाम्रो नेकाबाट हाम्रो करण सिंह साउदजी हुनुहुन्छ, त्यस्तै नेपाल रेड क्रस सोसाइटीका चुवा शाखाका अध्यक्ष सभापति हाम्रो टङ्क प्रसाद जोशी हुनुहुन्छ, सचिव जुग्राम चौधरी हुनुहुन्छ, अनि त्यस्तै समाजसेवी बुद्धिजीवी भरत विगजी हुनुहुन्छ। यस्तो एउटा टिम नै तयार भएको छ, त्यो टिमले नै सबैलाई एनालाइसिस गरेर कम्तीमा पनि न्यूनतम अब जुन एउटा चाहिँ कस्तो हुँदो रहेछ नि, यो कानुन एउटा बनाउनु आफ्नो ठाउँमा
ठिक हो तर त्यो कानुन बिहारमा लागू गर्दाखेरि अति नै जटिल हुँदो रहेछ। हामीले अन्य वडाको हेऱ्यौँ, अन्य वडामा भएका बाहिर निस्केका कुराहरू पनि हेऱ्यौँ। सकेसम्म हामीले हाम्रो वडामा ती जुन नकारात्मक पक्षहरू छ तिनलाई मिनिमाइज गरेर हामीले चाहिँ हाम्रो वडामा बिना एउटा चाहिँ कतिपय ठाउँमा कतिपय वडामा कार्यकर्ताहरूले खुलेआम कार्यकर्तालाई चाहिँ राहत वितरण गर्ने भनेर आइराखेको छ, त्यो देखिया पनि छ। तपाईँहरूले चाहिँ त्यो पार्टीगत रूपमा भन्दा समग्र जनतालाई हेर्नु भएको छ? एकदम सर, एकदम। त्यसैले त हामीले यो सरकार भनेको चेक एन्ड ब्यालेन्समा चल्ने कुरा हो। तसर्थ यो चेक एन्ड ब्यालेन्स गर्नको लागि हामीले राजनीतिक दलका प्रतिनिधि सहितको एउटा चाहिँ टिम बनाएको छ। त्यो टिमले नै चाहिँ घर घरमा पुगेर एउटा चाहिँ राहत सङ्कलन गर्ने फारम जुन छ त्यो चाहिँ अत्यन्तै घरमै पुगेर उहाँहरूको एउटा चाहिँ प्रत्यक्ष भिजिट गरेर नै यो निकालेको छ। जहाँसम्म मलाई लाग्छ हाम्रो नजरबाट हामीले हाम्रो भित्री एउटा चाहिँ बाहिरी नजर त छँदैछ, हाम्रो भित्री नजरले पनि यी मान्छेले राहत पाउनुपर्छ भनेर नै हामीले चाहिँ नामहरूले सङ्कलन गरेका छौँ। यी पक्कै पनि यी चाहिँ पाउनुपर्ने मान्छे नै हुन्। अब यो वितरण गर्दाखेरि सामाजिक दूरीको कुराहरू छ, कतिपय वडामा भिडभाडका तरिकाले सयौँ जनतालाई चाहिँ फिल्डमा उतारेर एकदम सामाजिक दूरी कायम नगरेर राहत वितरण गरेर देखिया छ, तपाईँले यसलाई कसरी व्यवस्थित गर्ने योजना बनाइरहनु भएको छ? हो, त्यो हामीले यसलाई कसरी गर्ने भनेको छ भने हामीले चाहिँ एउटा सुरक्षाकर्मीको सहयोगको साथमा हामीले प्रत्येक ट्र्याक्टर र हाम्रो टिप्पर आइसकेको छ, चामल लोडेड टिप्पर आइसकेको छ, हामी प्रत्येकको घर घरमै पुगाइदिनेछौँ। यो सामाजिक दूरी कायम गर्न र यो भिडभाड नगराउनको लागि हामी घर घरमै पुगाउने लक्ष्यको साथ अगाडि बढेका छौँ। अब अन्त्यमा अब यो राहत वितरणको काम त अगाडि बढिराखेको छ, यसलाई व्यवस्थित गरेर तपाईँको भूमिका पनि महत्त्वपूर्ण हुने नै छ, हामी अपेक्षा पनि गर्छौँ। र अर्को कुरा, कोरोना नियन्त्रणका लागि क्वारेन्टाइनको अवस्था के छ? गाउँमा चाहिँ अन्य ठाउँबाट आउने क्रम कतिको व्यवस्थित भइराखेको छ र क्वारेन्टाइनको अवस्था के छ? कतिजना घर फर्किराखेका छन् कि? यो समग्र अवस्थाबारे बताउनुहोस् त। यो युवराज सर, हाम्रो वार्डमा जनैत बाल प्रावि लोहारपुरमा हाम्रो चाहिँ क्वारेन्टाइन भएको थियो, जसमा हामीले चाहिँ 19 दिन, अब एउटा चाहिँ 14 दिन उसले भनेको थियो, हामीले 19 दिन राखेर एउटा उसको चाहिँ जुन हामीले टेस्ट गर्नुपर्ने हो, त्यो कोरोना भाइरसको जुन टेस्ट गर्नुपर्ने हो त्यो टेस्ट गरिसकेर उहाँहरूको नेगेटिभ देखिसकेपछि हामीले 19 दिनपछि हामीले 23 जना हाम्रो चाहिँ जनैत बाल प्रावि लोहारको र 10 जना हामीले चाहिँ मालिका हस्पिटलबाट हामीले 33 जनालाई हामीले चाहिँ घर पठाइसकेका छौँ। र यहाँभन्दा पछि आउने जुन अन्य ठाउँबाट आउने व्यक्तिहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई यदि चाहिँ व्यवस्थापन गर्नुपर्ने परेमा पनि हामीले चाहिँ त्यो तयारीका साथ हामीले चाहिँ जनैत बाल प्रावि लोहारपुरमा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। र जहाँसम्म अहिलेको हकमा जस्तो सरकारले निकालेका सूचनाहरू छन् त्यो सूचनाहरूलाई जस्तो घरबाट ननिस्किने, भिडभाड नगर्ने, सामाजिक दूरी कायम गर्ने यस्तो किसिमका सूचनाहरू छन्, त्यो सूचनाहरूलाई जनताले प्रो गरिदिएकोमा सकेसम्म हामी यतिखेर सबैले त्यो सूचनालाई हामीले लागू गरेर फलो गरिदियौँ भने पक्कै पनि हामी चाहिँ हाम्रो क्षेत्रमा त्यो जुन कोरोना भाइरसको संक्रमण जो फैलिनु पर्ने हो त्यो फैलिनु दिनबाट रोक्न सक्छौँ हामी। हस्, कुराकानीका लागि धेरै धेरै धन्यवाद। राहत वितरणलाई व्यवस्थित र अत्यन्तै चाहिँ जो साँच्चै पीडित छ, जो साँच्चै गरी खाने वर्ग छ, जो अन्यायमा छ, जो भोको छ, उहाँहरूलाई चाहिँ राहत वितरण गर्नु होला। हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई। धन्यवाद। हुनुहुन्थ्यो लम्किचुवा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष नेत्र मगर। खास गरी सामाजिक दूरी कायम गरेर घर घरमै गएर राहत वितरण गर्ने उहाँले बताइरहनु भएको छ। र खास गरी सबै संयन्त्रलाई प्रयोग गरेर राजनीतिक सामाजिक हरेक क्षेत्रका व्यक्तित्वलाई गरेर जो वास्तविक पीडित छ उहाँ समक्ष राहत पुर्याउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यद्यपि कतिपय ठाउँमा भएका गल्ती कमजोरीलाई आम जनताको नागरिकको सुझावका आधारमा आफूले ग्रहण गरेर अगाडि बढ्ने उहाँले बताउनु भएको छ। र वार्ड नम्बर 6 मा आजबाट राहत वितरणको काम सुरु हुँदैछ। सबैले जो पीडित हो, जो साँच्चै गरिखाने वर्ग छ, उहाँहरू समक्ष नै राहत पुर्याउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो राहत वितरण भयो कि भएन, साँच्चै गरिखाने वर्ग जो पीडित वर्ग छ त्यसले राहत पायो कि पाएन भन्ने विषयमा हाम्रो फलोअप पनि निरन्तर जारी रहनेछ। हामी वार्ड नम्बर 6 मा हाम्रा प्रतिनिधि मार्फत त्यो राहत वितरणको काम कसरी अगाडि बढिरहेको छ, पाए कि पाएन भन्ने फलोअप सहित हामी यहाँहरूका बीचमा पुनः उपस्थित हुनेछौँ। अब हामी वार्ड नम्बर 1 तर्फ लाग्छौँ। वार्ड नम्बर 1 मा पनि आज राहत वितरण हुँदैछ। र त्योभन्दा अगाडि वार्ड नम्बर 1 मा राहत वितरण गर्दै गर्दा यहाँका धेरै नागरिकले चाहिँ जनगुनासो गरेका छन् कि धेरै नामावली संकलन गर्दाखेरि हुने खाने वर्ग सम्पन्न वर्गले नामावलीमा संकलन गरेको गुनासो आइसके पश्चात स्थानीय शिक्षक पनि हुनुहुन्छ जो लम्किचुवा नगरपालिका 1 निवासी हुनुहुन्छ, राजेन्द्र भण्डारीजी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अब हामी के छ उहाँहरूको गाउँको अवस्था, के पाउनु भएको छ, के देख्नु भएको छ उहाँले वास्तविकता,
अथवा के हो त्यो गाउँको अवस्था उहाँले भने जस्तै त्यो रात पाए कि पाएनन् वितरण भइराखेका छ कि छैन के छ यो विषयमा कुराकानीका लागि यतिखेर शिक्षक राजेन्द्र भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। राजेन्द्रजी स्वागत छ यहाँलाई। रातमा मन परिभयो खास गरी नागरिकले जो वास्तविक कृत्य रात पाएनन् भन्ने व्यापक जनगुनासो आइरहेका छ। तपाईँले पनि पटक पटक आवाज उठाउनु भएको थियो, के छ ठ्याक्कै गाउँको अवस्था? तपाईँ त ग्रामीण क्षेत्रमा पनि बस्ने मान्छे हो, गाउँमा बस्ने मान्छे हो, के छ अवस्था बताउनुहोस् त ठ्याक्कै। अहिलेसम्म यहाँ रात वितरण कार्यक्रम आएको मलाई ज्ञान छैन र यो रात वितरणमा चाहिँ मलाई लाग्छ केही समस्या भएको सामाजिक सञ्जालदेखि अन्य कुराहरूमा पनि मैले सुनिरहेको छु र मैले पनि हेर्दाखेरि त्यो समस्या छ कि भन्ने लागिरहेको छ मलाई। मैले बुझ्दाखेरि कस्तो छ भने राहत वितरणमा हामीले जो राहत वास्तविक पाउने मान्छे हुन् उनीहरूलाई वितरण गर्नुपर्ने हुन्छ। अहिले अब राहत पाउने मान्छेले नपाउने र राहत नपाउनु पर्ने मान्छेहरूले पायो भने त्यो सरासर अन्याय हुन जान्छ। यसले गर्दाखेरि एउटा स्थानीय सरकारको समेत आलोचना हुन जान्छ, वडा अध्यक्षहरू प्रति पनि एक किसिमको विश्वास घट्न जान्छ। त्यसैले वडा अध्यक्षहरूले वास्तविक राहत पाउने को हो त? वडा समितिका सम्पूर्ण सदस्यहरूले वास्तविक राहत पाउने को हो? को गाउँमा वास्तविक राहत पाउन लायक छ? को मान्छेहरू चाहिँ यसलाई चाहिँ वास्तविक राहत दिनुपर्छ भनेर चाहिँ राहत वितरण गर्नुपर्छ भन्ने जस्तो लाग्छ युवा सर मलाई। होइन भने हामी चाहिँ कार्यकर्ताको आधारमा अनुहार हेरेर चाहिँ हाम्रो कार्यकर्ता यी हुन् यिनीहरूलाई राहत दिउँ, अहिले चाहिँ एक कठा चामल दियो भने भोलि एउटा भोट सुरक्षित होला भन्ने आशयले हामीले राहत वितरण गर्नु त्यस्तो आशय देखिँदैछ भण्डारीजी, त्यस्तो आशय तपाईँले महसुस गर्नु भएको छ? मैले अहिलेसम्म सामाजिक सञ्जालमा देखे अनुसार त्यो किसिमको विरोध भइरहेको देखेको छु। मैले प्रत्यक्ष रूपमा चाहिँ यस्तो यहाँ राहत वितरण कार्यक्रमै नभएको कारणले यो मेरो टोलमा चाहिँ म अब लकडाउन भएको बेला घरभित्रै भएको कारणले गर्दाखेरि मैले चाहिँ यो युवा राहत वितरण देखेको छैन र यहाँ भएको पनि छैन मेरो। अब अर्को कुरा खास गरी अर्को सुन्नमा आएको खास गरी जो हुने खाने वर्ग छ, साँझ बिहानको छाक्दा र मुस्किल नहुने वर्गले पनि त्यहाँ नाम लेखाएको टिप आएको भन्ने चर्चा परिचर्चा पनि सुनिन्छ, त्यो गाउँ टोलतिर त्यो अवस्था पनि देखिन्छ। यो कुरा तपाईँले उठान गरिदिनु भयो युवराज सर, यसको लागि धन्यवाद। मैले चाहिँ नाम टिपाएका साथीहरूबाट सामाजिक सञ्जालबाट मेसेन्जरबाट केहीहरू नाम चाहिँ मैले थाहा पाएका साथीहरूलाई चाहिँ वितरण चाहिँ मलाई पठाइदिनुहोस् भन्दाखेरि मैले हेरेको थिएँ, त्यसमा चाहिँ नपाउनु पर्ने सरकारी जागिर भएका घरहरू भएका अब चाहिँ यस्ता मान्छेहरूले पनि राहतमा नाम टिपाएका रहेछन्। फेरि समस्या कस्तो छ भने जो चिन्ने मान्छे छ उसको नलेखेर आफ्नो नचिन्ने नाता गोता बुवा मम्मी अथवा यस्तै भाइहरूको नाम लेखाएको जस्तो देखिएको छ। यो कुरा चाहिँ सच्याएर चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। वडा अध्यक्षले को कस्तो, यहाँ वडाका समितिका सदस्यहरूले को कसको आर्थिक स्थिति कस्तो छ उहाँहरूलाई पुरा ज्ञान छ। हेर्नुहोस्, उहाँहरूले भन्नुपर्छ कसको सरकारी जागिर छ, को विदेशमा छ, को सक्षम छ, त्यो कुरो उहाँहरूलाई थाहा छ। यदि उहाँले आफ्नो कार्यकर्ता हो भनेर यस्तो कुरा थाहा पाइकन अहिले चाहिँ साँच्चै निमुखा जसले राहत पाउनुपर्ने हो ती मान्छेहरूले तिनीहरूको चाहिँ गाँस कटाएर तिनीहरूको भाग कटाएर यदि चाहिँ आफ्ना कार्यकर्ताहरू भरिने काम हुन्छ भने त्यो गलत हुन्छ र अहिलेसम्म यहाँ यस्तो देखिएको छैन, सामाजिक सञ्जालमा विरोध भइरहेको छ। त्यो सुधार्नु पर्ने देखियो, किनभने तपाईँ हामी जनताको आवाज, आम नागरिक, हामी त जहिले पनि नागरिकको पक्षमा हुने नै भयो। त्यस्तो गलत छ भने तपाईँहरूले पनि आउने हुनुहोला, हामी पनि सम्बन्धित सरकारवालालाई अहिले भर्खरै वडा अध्यक्षको पनि कुराकानी गर्दैछु म, यो विषयमा हामी गन्त तरिकाले राखेर यसलाई समाधान गर्नेतर्फ लाग्नुपर्छ। र अब समग्रमा साँच्चै हुने खाने वर्गलाई राहत वितरण गर्न तपाईँको सुझाव के छ भन्नुहोस् त छोटकरीमा? अब छोटकरीमा मेरो भनाइ, हुने खाने मान्छेहरूले राहत नलगुन्, साँच्चै राहत पाउने मान्छेहरूले राहत लगुन्, राहत वितरणमा कुनै किसिमको पनि राजनीतिक पूर्वाग्रह नहोस्। यो सङ्कटको घडीमा मानव इतिहास सबभन्दा प्रथम चिज भएर आउँछ। यहाँ राजनीतिक सिद्धान्तवाद या नाता गोता अन्य कुरा भन्दा पनि यहाँ नितान्त एउटा चाहिँ मानवीय गुणलाई चाहिँ जिताएर वास्तविक राहत पाउने मान्छेहरूलाई राहत वितरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। हस् हस्, धेरै धेरै धन्यवाद तपाईँको सुझावलाई, हामी अहिले भर्खरै वडा अध्यक्षसँग राख्नेछौँ। धन्यवाद ल, थ्याङ्क यू। हुनुहुन्थ्यो स्थानीय राजेन्द्र भण्डारी, त्यो लागत सङ्कलनमा उहाँले देख्नुभएको दृश्य परिदृश्यको बारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब वार्ड नम्बर एकमा बढी विवादित भएको क्षेत्र पनि हो कि धेरै नामावली सङ्कलन भयो भन्ने गुनासो आइसके पश्चात त्यो नामावलीलाई सच्याउने काम भएको र स्वयंसेविका मार्फत पुनः नामावली सङ्कलन गरेर आजबाट राहत वितरणको कार्य अगाडि बढाउने हामीलाई जानकारी प्राप्त भएको छ कि धेरै मान्छेको नामावलीमा नाम सङ्कलन भइसके पश्चात व्यापक रूपमा विरोध भइसकेपछि र पटक पटक हामीले सञ्चार माध्यमबाट पनि यो कुरा चाहिँ बारम्बार उठाइराखेका थियौँ र अब त्यो नामावली सच्याएर स्वयंसेवा मार्फत त्यो काम अगाडि बढिराखेको र आजबाट राहत वितरणको कार्य अगाडि बढाउने लम्कीचुवा नगरपालिका वार्ड नम्बर एकका वडा अध्यक्षले हामीलाई जानकारी गराउनु भएको छ। अब हामी सिधा वडा अध्यक्षतर्फ लाग्दैछौँ कि जनताको गुनासो यो आइसके पश्चात अब यो कुरालाई उहाँले कसरी सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ? वास्तविक पीडितले जो गरिखाने वर्ग छ, जो साँच्चै पीडामा छ, त्यसलाई राहत वितरण गर्न अब वडा अध्यक्षको भूमिका के रहन्छ त
यो विषयमा हामी लम्कीचुवा नगरपालिका वार्ड नम्बर एक का वडा अध्यक्ष जनक बम हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। वडा अध्यक्ष जनक बमसँग अब हामी कुराकानी गर्दैछौँ। अध्यक्षजी स्वागत छ यहाँलाई। के छ, राहत वितरणको काम त सुरु गर्नु भएन? हजुर, आजबाट सुरु हुन्छ। हजुर, आजबाट कहाँबाट सुरु गर्दै हुनुहुन्छ तपाईँहरू? पूर्व लम्कीको टोलबाट। हजुर, हामीले पहिला राहत वितरण प्रक्रिया हामी एक अब समय लाग्यो, अनि फेरि दोस्रो दुईचोटि हामीले प्रक्रियामा छनौट गऱ्यौँ। छनौट गरिसकेपछि अहिले हामीले पूर्व लम्कीको टोलबाट अनि राहत वितरण आज 11 बजेबाट सुरु हुन्छ। यो कति घर परिवारको लागत संकलन भएको छ वार्ड नम्बर एकमा, र त्यो कुन मापदण्डका आधारमा तपाईँहरूले चाहिँ छनौट गर्नु भएको छ? विशेष गरी युवराजी, हामीले विशेष गरी मापदण्ड जो नगरपालिकाको नाम छ, अति विपन्न परिवारलाई हामीले राहत वितरण गर्ने भन्ने हो। अति विपन्न परिवारलाई हामीले फर्म भर्दाखेरि अलि बढी फर्म आए, त्यसरी फेरि पुनः हामीले छनौट प्रक्रिया स्वयंसेविका मार्फत छनौट प्रक्रियामा हामी गयौँ। त्यो छनौट प्रक्रिया अलि पूर्व लम्बीको टोलबाट छनौट प्रक्रियामा स्वयंसेविका मार्फत लिस्ट आएको, त्यो लिस्ट अनुसार हामी आज प्रत्येक घर हेरेर नै राहत वितरण गर्ने प्रक्रियामा अगाडि बढेको। हुने खाने वर्ग जसले काम गरी खान सक्छन्, जोसँग सम्पन्नता छन्, उनीहरूले पनि फारम भरिया निकै चर्चा छ, यहाँले पनि सुन्नु भएको छ, पक्कै पनि जनताबाट त्यो गुनासो आइराखेको छ। उहाँहरूलाई अब हटाउनु भएको छ कि उहाँहरूलाई पनि वितरण गर्नुहुन्छ? होइन होइन, साँच्चै नै हामीले त्यो गुनासो आइसक्यो भन्दा पनि मैले पनि फर्म हेरेँ, गुनासो आइसके पुनः मैले वडा समिति बैठक बसालेर अनि अब स्वयंसेवा मार्फत जानुपर्छ भने स्वयंसेवा दिदीबहिनीहरूले 15-20 वर्षको भन्दा अगाडिबाट काम गर्दै आउनुभएको छ। प्रत्येक टोलमा के को कस्तो छ भने चिन्नुहुन्छ, त्यही हिसाबले स्वयंसेवी दिदीबहिनीलाई दिएको थिएँ, उहाँहरूले लिस्ट दिनुभएको छ, त्यही अनुसार हामी अगाडि बढेका छौँ। तथापि त्यसमा पनि एक आदि तलमाथि भएको हुनसक्छ, त्यसलाई पनि हामी पुनः हामी जो हामीले त्यो रात वितरणमा खटिएको कर्मचारी हुन्छन्, खटिएको मान्छे हामी सबैले पुनः घरहरू हेरेर प्रत्येक घर घरमा हामीले रात वितरण गर्ने भनेका छौँ। साँच्चै नै त्यो लिस्टमा नाम हुने खानेको लिस्टमा नाम छ भने रात दिने त्यो हेर्नुभयो यहाँले अध्यक्षज्यू, त्यो नाम कतिपय लिस्ट हेर्नु भएको थियो होला, हुने खानेले पनि भरिया पाउनु भएको छ कि अथवा त्यो हल्ला मात्रै हो भन्नुहोस् त, हामी वास्तविकता खोज्दैछौँ। मैले दिएको हुने खाने त धेरै बढी हुने खाने मान्छे एक नम्बरमा कमै होलान्, अलिअलि हुने खाने मान्छेले पनि भरिया छन्, तिनलाई अब हामी एकचोटि भन्दा पनि अर्कोचोटि दिने गरेर हामीले वर्ग छुट्याएको छौँ, क ख ग वर्ग छुट्याएको छौँ, हुने खानेलाई ग वर्ग राखेका छौँ, अति विपन्नलाई क राखेका छौँ, विपन्नलाई ख राखेका छौँ, यसरी छुटेर आएको छ। अहिले हामी कलाई पहिलो स्टेपमा करकलाई हामी वितरण गर्छौँ, कति आउँछ त्यसरी हामी गलाई पनि दिन सक्छौँ, पछि हामी साँच्चै नै धेरै लामो भयो भने गाउँमा पनि हामी गाउँवर्गलाई पनि राहत गर्ने अवस्था आउन सक्छ, त्यो पुनः हामी वितरण गर्छौँ। यो तपाईँहरूले खास गरी अझ आफू निकटका कार्यकर्तालाई पनि कतिपय वितरण गर्यो भनेर गुनासो अन्य वडामा आइरहेको छ, तपाईँहरूको वडामा त्यो छुट्याउनु भएको छ कि साँच्चै फेयर गरेर काम गर्नु भएको छ, प्रश्न बताइदिनुहोस् आज जनतालाई। गुनासो अहिले अवस्था सङ्कट अवस्थामा छ, गुनासो विभिन्न के अरे मिडिया मार्फत विभिन्न के अरे यो अहिलेको जो के छ यो प्रविधि छ, प्रविधि फेसबुकबाट विभिन्न गुनासो आउँछन्, गुनासो नआउने कुरा छैन, हामी गुनासो नआउला भन्न सक्दैन, म गुनासो आउला, तर हामी साँच्चै नै पीडित परिवार साँच्चै नै दैनिकी जला गरी खाने परिवारलाई नै राहत वितरण गर्ने कुरामा हामी अगाडि बढेका छौँ, त्यही अनुसार पर्छौँ। अब कतिपयले राहत वितरण गरिराखेका छन् अहिले एकद्वार प्रणालीबाट गर्ने भन्ने प्रक्रिया थियो, तर धमाधम कतिपय सामाजिक अभियन्ताका नाममा अन्य नाममा सोही सोही राहत वितरण भइराखेका छ, यसलाई तपाईँहरूले चाहिँ हेर्नु भएको छ अध्यक्षज्यू? साँच्चै नै त्यो तपाईँले भनेको कुरा ठिक हो, हामी एकद्वार प्रणालीबाट नगरपालिकाले हामीले राहत द्वार कोष नै नगरपालिका हामीले बैठकबाट निर्णय गरेर अहिले हुने खाने त्यसका व्यापारी बुद्धिजीवी सामाजिक व्यक्तित्वहरूले अहिले भगाभग नगरपालिका गएर चेक हस्तान्तर गर्दै हुनुहुन्छ। मेरो एक नम्बर वडा पनि मेरो संगठनमा राहत तथा समिति गठन भयो, हाम्रो बुद्ध बाहिरसँग अध्यक्ष सुरमय दाई लगायत सबैको एउटा, अनि हामीले एकमुष्टै अनि एउटा कार्यालयमा नगर प्रमुखलाई बोलाएर नगरपालिका हामी हस्तान्तर गऱ्यौँ, त्यस्तै गरेर अनि हुने खानेबाट लिएर नहुने साँच्चै विपन्नलाई दिने हो, तर त्यसलाई हामी निर्णय गरेर जान्छौँ। यो एकदर प्रणाली भइराखेको छ अहिले, यसलाई किन भन्दाखेरि यो त दोहोरो पर्ने सम्भावना देखियो नि त, अब त अहिले पछिल्लो चरणमा त्यति छैन, पहिला केही केही यस्तो दिएको छ, तर हामीले त्यसलाई रोक्छौँ किन भन्दाखेरि दोहोरो पर्न सक्ने सम्भावनालाई पनि मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले, होइन? तपाईँले भने जस्तै कसैले एकचोटि नपाउने, कसैले तिनचोटि राहत पाउने अवस्था नआओस् भनेर हामीले एकदम पाराले गर्ने भनेका छौँ। तपाईँहरूले पनि यसमा तपाईँहरूको पनि साथ समर्थन, अहिलेको मिडियाले यसमा विशेष गरी मिडियाको भूमिका हुन्छ, यसमा तपाईँहरूले जहाँ जे हुन्छ त्यसलाई तपाईँहरूले पनि खबरदारी गरेर त्यसलाई एकदम प्रणालीबाट नै अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। अब अन्त्यमा यो खास अब राहत वितरणको प्रक्रिया त अगाडि बढ्यो, आजबाट बढ्छ भन्नुभएको छ, अब यो कोरोना नियन्त्रणका लागि खास गरी अन्य
के कामहरू वडाले चाहिँ अगाडि गरिराख्या छ, अहिले क्वारेन्टाइनको अवस्था के छ, कतिको मान्छेमा संख्यामा बसिराख्या छन् बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा, यसको बारेमा पनि अन्त्यमा बताइदिनुहोस्। युवराजी, अहिले विश्व नै भरि यो के अरे कोरोनाबाट विश्व नै तरङ्ग भएको अवस्थामा हामी पनि त्यसमा पछाडि छैनौँ। हाम्रो देश नेपालमा पनि पुरै लकडाउन भएको छ, लकडाउन हामीलाई सरकारले गरेको निर्णयलाई हामी अगाडि बढ्दै हामीले प्रत्येक गाउँपालिका वडामा क्वारेन्टाइन निर्माण गऱ्यौँ। हामीले योभन्दा अगाडि 52 जनालाई के अरे क्वारेन्टाइनमा राखेर हामीले अनि विदाई गरेका छौँ। त्यसपछि अहिले पनि हामी फेरि पुनः 56 जनाको हाम्रो क्वारेन्टाइनमा छन्, उहाँहरूलाई हामी फेरि पनि हामी 14 दिन बसालेर उहाँहरूको पुनः टेस्ट गराएर हामी पठाउँछौँ। व्यवस्थित तरिकाले अहिले क्वारेन्टाइनमा बस्ने क्रम भइराखेको छ होइन? अहिले व्यवस्थित छ, अझै पनि सम्पूर्ण 1 नम्बरबाट आमदारलाई अझै पनि आफ्नो सामाजिक दूरी एकले अथवा घरमा नजाने, यो रोग आफै घरमा आउँदैन, अनि तपाईँहरू गएपछि मात्र आउनु, यस्तो कुराहरू अहिले जे जति छ सरसफाई कुरा छ, विभिन्न कुराहरू छ, यसमा यसमा बस्ने उपाय भनेको नै मान्छेले मान्छेलाई अलिक टाढा नजिक नभएर टाढै बसौँ, यसलाई दूरी कायम गऱ्यो भने साँच्चै रोग आफै घरमा आउँदैन। यही कुरालाई मध्यनजर गरेर सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीले यसमा आमा बुवाले एकदमै भूमिका खेल्नु पर्यो। एक पल्ट अर्को जानु भएन, सङ्क्रमण अवस्था छ, सङ्क्रमण अवस्थामा सबैले बस्नुपर्छ, त्यस कारणले यति म भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हजुरलाई धन्यवाद। हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष जनक बम। त्यो कतिपय अवस्थामा गल्ती कमजोरी भए पनि लागत सङ्कलनका क्रममा त्यसलाई सच्याएर अब वास्तविक पीडितलाई राहत वितरण गर्ने र आजबाट त्यो काम सुरु गर्ने उहाँले बताउनु भएको छ। जसले नाम टिपाएका छन् त्यसमा पनि व्यापक रूपमा खोजी नीति हुने र वास्तविक पीडितले राहत पाउने उहाँले बताउनु भएको छ। धेरैले हामीलाई हेर्दै हुनुहुन्छ, सुझाव दिइरहनु भएको छ। राहत सामग्री वितरणमा राजनीति हुँदैछ। लम्कीचुवा नगरपालिका प्रतापपुर वार्ड नम्बर 9 का वडाध्यक्षलाई पनि हामी लाइभमा ल्याउने प्रयास गर्दैछौँ। लेलादरजी उहाँसँग सम्पर्क भइराखेको छैन, अन्य वडाका वडाध्यक्षसँग सम्पर्क भएको छ। 4 का अध्यक्षलाई पनि हामी ल्याउँदैछौँ, कृपया प्रतीक्षा गर्दै गर्नुहोला। हामी सबै वडाध्यक्षज्यूसँग यो विषयमा कुराकानी गर्दैछौँ। कुनै श्रोता हामीसँग जोड्ने गरेको छ वार्ड नम्बर 6 बाट। स्वागत छ यहाँलाई, नमस्कार। नमस्कार सर। नमस्कार हजुर, यहाँको परिचय सहित के छ यहाँको कुरा राख्नुहोस् त। म लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 बाट दिपेश रावल बोल्दैछु सर। हजुर, अनि यो हाम्रो चाहिँ यो डल्फिन आदरी दाराउन लम्कीले यो केवल केही महिना अगाडि यो 12 कट्टामा लगाएको मकैको समस्या छ सर हामीमा, होइन? हजुर। अनि 12 कट्टामा लगाएको मकै यो सम्पूर्ण किराले खाएर यो सखा पारिसकेको छ। यसको लागि हामीले बारम्बार हामीलाई यो बिउ उपलब्ध यो कीटनाशक औषधि उपलब्ध गराउनु पर्दा हामीले अहिलेसम्म पाइरहेका छैनौँ। यो कीटनाशक औषधिको अभाव छ, यसको लागि के समस्याको समाधान गरिदिनु हुन्छ कि भन्ने लागिरहेको छ सर हामीले। ए, मकैमा किरा लाग्यो होइन? हजुर सर। त्यसलाई चाहिँ सम्बन्धित निकायले पहल गरिदिनु पर्यो भन्ने भनायो। हामीले भर्खरै केही समय अगाडि वार्ड नम्बर 6 का वडाध्यक्षसँग कुराकानी गर्दाखेरि यो राख्ने थियौँ, तर उहाँसँग कुराकानी भइसक्यो हुनाले फेरि हामी उहाँलाई जोड्यौँ भने यो राख्नेछौँ। अन्य के छ त्यहाँको चाहिँ समग्र वडाको अवस्था, राहत वितरणको काम तपाईँको वडामा आजबाट सुरु गर्ने भन्नुभएको छ, त्यो लागत सङ्कलन गर्दाखेरि त्यो समान ढङ्गले भएको छ कि कोही त्रुटि कमजोरी भएको छ, के पाउनु भएको छ यहाँले गाउँमा भन्नुहोस् त। सर्वप्रथम सर हामीले जानकारी नै पाएका छैनौँ कहाँ राहत वितरण भइरहेको छ सर, अनि हामीले कसरी यो के गर्ने, अनि अहिलेसम्म हामीले यो राहत वितरण कुनै पनि औपचारिक केही पाएका छैन सर, यसको बारेमा केही जानकारी छैन, अनि कसलाई कसरी राहत वितरण गर्ने अनि के गर्ने सर हामीले अहिलेसम्म केही पनि पाएका छैनौँ सर। अहिलेसम्म जानकारी नै पाउनु भएको छैन? जानकारी नै छैन सर हामीलाई, अब कसरी कहाँ राहत वितरण गरिरहेछन्, अनि सर यो लकडाउनको पनि उल्लङ्घन भइरहेछ, धेरैले लकडाउन उल्लङ्घन गरिरहेछन्, के छ सर हामीले वास्तवमा के भएकै छैन सर, के गर्नुपर्छ सर यसको लागि? अब भर्खरै वडाध्यक्षसँग मैले कुराकानी गरेको छु, उहाँले आज प्रत्येकका घर घरमा गएर राहत वितरणको काम अगाडि बढाउने बताउनु भएको छ। त्यो पुगे नपुगेको तपाईँ फलोअप गर्नुहोला, र हामी साँझ फेरि लाइभमा आउनेछौँ र उहाँसँग सिधा लाइभमा हामी जोड्ने प्रयास गर्नेछौँ। अहिले उहाँ राहत वितरणका लागि तयारी गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गरिसकेका छौँ। त्यो यदि भएको छैन राहत वितरणको काम भने हामीलाई खबर गर्नुहोला, हामी तत्काल उहाँलाई सम्पर्कमा ल्याएर सम्बन्धित ठाउँमा राहत पुर्याउनका लागि पहल गर्नेछौँ। है त दिपेशजी, वास्तवमा यो लकडाउन उल्लङ्घन भइरहेछ, लकडाउनको उल्लङ्घन गरिरहेछ धेरै, यसको लागि के व्यवस्था छ, के गर्नुपर्छ सर, यो अनि इलाका प्रधिकारीले लम्कीले पनि वास्तवमा जोड दिनुपर्छ, धेरै मानिसहरू घरमा छन्, यसको बारेमा के भन्नुहोस् सर, लकडाउन उल्लङ्घन नगरिदिनुहोस् भनेर। हस् हस्, यहाँलाई हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। वार्ड नम्बर 6 बाट उहाँ सम्पर्कमा आउनुभएको थियो दिपेश रावलजी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
तपाईहरु पनि यस्तै समस्या छ भने 091-540-130 मा टेलिफोन गरेर अनियमितता भएको छ, राहतमा पाउनु भएको छैन, आफ्ना मान्छेलाई राहत वितरण गरिएको छ, हुने खानेलाई राहत वितरण गरेको देख्नु भएको छ भने त्यसको चाहिँ तस्विर अथवा चाहिँ भिडियो अथवा चाहिँ अडियो अथवा चाहिँ फोटो अथवा चाहिँ टेलिफोनबाट हामीलाई तपाईहरुले जतिखेर पनि जानकारी गराउन सक्नुहुनेछ हामी प्रत्यक्ष रूपमा तत्काल त्यो समस्या समाधानका लागि अगाडि बढाउनेछौँ। 540-130 मा तपाईँको गाउँमा टोलमा छिमेकमा तपाईँहरू सुन्दै हुनुहुन्छ, यस्तो समस्या छ, तपाईँहरूको नाम छुटेको छ भने पनि त्यो नाम टिपाउनका लागि तपाईँहरूले चाहिँ टेलिफोन गर्नुहोला। हामी सम्बन्धित वडाका जनप्रतिनिधि मार्फत त्यो नाम टिपाएर तपाईँहरूलाई राहत दिलाउनको निमित्त पहल गर्नेछौँ। यो जानकारी पनि यहाँहरूको बिचमा गराउँदै अब हामी वार्ड नम्बर 5 तर्फ लाग्दैछौँ। वार्ड नम्बर 5 का अध्यक्ष मायाविष्ट उहाँले राहत वितरण गर्नुभएको छ, कतिपय हुने खाने वर्गले राहत पाएको पनि गुनासो आइसके पश्चात हामीले वडा अध्यक्षसँग सम्पर्क गरेका छौँ, तर 5 नम्बरमा राहत वितरण भइरहेको छ, धेरै छुटेको जानकारी हामीलाई प्राप्त भइसके पश्चात अब छुटपुटकालाई राहत वितरण हुन्छ कि हुँदैन अथवा कतिजनालाई राहत वितरण गर्नुभयो वार्ड नम्बर 5 को अथवा अहिलेको अवस्था के छ यो विषयमा समग्र कुराकानीका लागि वार्ड नम्बर 5 का वडा अध्यक्ष माया विष्ट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अब हामी उहाँसँग कुराकानी गर्छौँ। अध्यक्ष स्वागत छ यहाँलाई। तपाईँको वडामा राहत वितरणको काम कहाँसम्म पुग्यो अथवा चाहिँ कसरी वितरण भइराखेको छ बताइदिनुहोस्। हाम्रो नै चाहिँ 5 नम्बर वडामा चाहिँ राहत वितरणको कार्यक्रम हामीले जुन अब के अरे यो कोरोना भाइरसका कारणले जो लकडाउनमा बसिराखेका र ज्यालादारी मजुरी गरेर खाने र यो लकडाउनले गर्दा आफ्नो आर्थिक अवस्था कमजोर भई नखान सक्ने अवस्था भएको डाटा सङ्कलन गरी वडा समितिको तर्फबाट हामीले चाहिँ राहत 470 घरधुरीलाई चाहिँ वितरण गरिसकेका छौँ। 470 घरधुरी मध्ये छुटपुटको पनि पुनः सङ्कलन गरी अझै हामीले दिने भन्ने वडा समितिको निर्णय गरिएको छ र यसभित्रमा वास्तविक जो अब मान्छेले बाहिर विरोध गर्दाखेरि र एक खालको भरम बाहिर फैलाउँदा चाहिँ वास्तविक व्यक्तिहरूलाई राहत गएन भन्ने जनगुनासो चाहिँ लन्कीचुवा नगरपालिका मात्रै नभएर देशव्यापक रूपमा यो चाहिँ भइरहेको छ। यो हामीले हेर्न अथवा समाचारमा सुन्न पाएका छौँ र हामीले मैले प्रत्यक्ष गरी के भन्छु भने जो लिस्ट मैले सार्वजनिक हामीले धेरै जस्तोले गरेका छैनौँ, लिस्ट सार्वजनिकका लागि पनि हाम्रो के छ भने एउटा मानवताको कारणले गर्दा कोही पनि 35 किलो चामलको लागि उहाँहरूको व्यक्तिगत चाहिँ पुरै फेसबुकमा सामाजिक सञ्जालमा त्यो सार्वजनिक गर्न जरुरी छैन होला जस्तो लाग्छ मलाई। त्यस कारणले प्रत्यक्ष रूपमा वडा कार्यालय आएर लिस्ट सार्वजनिक हेर्न चाहने व्यक्तित्वहरूका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको वडामा प्रष्ट रूपमा तपाईँ देखाउन सक्नुहुन्छ कि साँच्चै जो पीडित छ, जो छाक टार्न समस्या छ, उहाँहरूलाई वितरण भाग तपाईँको चाहिँ दावा छ, जसले पनि वडा कार्यालयमा आएर हेर्न सक्छ होइन? जसले पनि आएर हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ वा जनताको प्रत्यक्ष गएर तपाईँहरूले अनुगमन गर्दा पनि उहाँहरूले चाहिँ होइन रातमा राजनीति भयो भन्ने ठाउँमा धेरै चर्चा लम्कीचुवा नगरपालिकामा अझ बढी हुन त लम्कीचुवा मात्र होइन यहाँले भने जस्तै छिमेकी गाउँपालिका छिमेकी नगरपालिकाका धेरै ठाउँमा असन्तुष्टि त स्वाभाविकै हो तर लम्कीचुवा नगरपालिकाका प्राय वडामा किन भन्दा 1 नम्बर वडाले 2 पटक लिस्ट चाहिँ परिवर्तन गरेको छ किन भन्दाखेरि हुने खाने वर्गले चाहिँ फारम भरेका छन् फारम जसले भरिया छ 3 नम्बर वडामा जसले फारम भरिया छ उहाँहरू सबलाई वितरण गरिएको चिसापानीमा भन्ने स्वयं वडा अध्यक्षले बताउनु भएको छ। तपाईँको वडामा फारम भरेका सबैलाई वितरण गर्नुभयो कि अथवा त्यसको लागि छनौट गर्नुभयो तपाईँले? म आफै हिँडेर वडा समितिको उसमा म आफै हिँडेर आफैले मैले डाटा सङ्कलन गरी त्यहाँको राजनीतिक दलका अगुवा अथवा समाजमा जान्ने गर्ने व्यक्तित्वहरूलाई साथ दिएर मैले फर्म सङ्कलन गरेको थिएँ। त्यही अनुसारको मैले जस्तोको तस्तै जस्तो डाटा लिएको त्यस्तै नै राहत वितरण गरेको हामीले कुनै पनि काटछाँट गरेनौँ र त्यो परिवर्तन पनि गरेनौँ। जस्तो फारम भर्दाखेरि तपाईँ आफै जानुभएको छ किनकि कतिपय प्रतिनिधि जाँदाखेरि चाहिँ जसले नाम लेखायो उहाँहरू सबैको नाम लेख्दाखेरि त धेरै जनताहरू हुन्छ नि त त्यहाँनिर त्यो कसरी छुट्याउनु भयो यहाँहरूले? म आफू पुगेको छु लम्कीचुवा नगरपालिकाको दक्षिणपुर चौरीमा चाहिँ म नगएको कारणले हाम्रो सदस्यजीवहरू जानुभएको थियो त्यो ठाउँमा अलिकति व्यक्तित्वहरू छुटेका कारणले मैले पुनः उहाँहरूको डाटा सङ्कलन गरेर पुनः राहत दिने म तयारीमा छु र जो अरू म प्रत्यक्ष ठाउँमा म गएको ठाउँमा त्यस्तो खालको विवाद र त्यो नपाउने व्यक्तिले त्यस्तो पाएको छैन म यो दावाका साथ भन्न सक्छु र मैले त्यहाँका समाजसेवा गर्ने व्यक्ति अथवा राजनीतिक दलका अथवा उहाँहरूलाई मैले लगेर चाहिँ कस्तो व्यक्तिलाई राहत दिँदा हामीले सहज हुन्छ र कसले पाउनु पर्ने वास्तविकता को गरिब हो भनेर मैले छनौटको आधारमा नै उहाँहरूलाई राहत वितरण गरेको छु। जे होस् रातमा तपाईँको वडामा राजनीति भएको छैन एकदम फेयर रूपमा चाहिँ काम भएको छ तपाईँको दावा छ होइन? मेरो दावा छ यो राजनीति भएकै छैन मैले तपाईँहरूले पुरै लिस्ट हेर्न सक्नुहुन्छ जो अनुगमन गर्दा पनि हुन्छ तर तपाईँहरूले चाहिँ यो चाहिँ मिडियाले पनि के वास्तविक काम राम्रो भएको ठाउँमा त्यही कुराका लागि मैले तपाईँलाई अन्य वडाका वडा अध्यक्षसँग पनि यो प्रश्न राखेको छु
कतिपय वडा अध्यक्षहरूले स्वीकार्नु भएको छ, हाम्रो चाहिँ गलत भयो, हामीले चाहिँ गर्न सकेनौँ भने स्वीकार्नु भएको छ। त्यही भएर यो कुरालाई बाहिर ल्याउनको लागि तपाईँहरूसँग कुराकानी गर्दैछौँ। पाँच नम्बर वडामा कसरी अगाडि बढिराखेका छ उहाँहरूले पाउनु भएको छ कि छैन, छुटपुटको अवस्था पनि कतिपय गुनासो आएको थियो कि पाँच नम्बर वडाबाट हामीलाई, हामी छुट्यौँ भनेर वास्तविक पीडित त्यो हेर्नुहुन्छ कि भनेर पनि उहाँहरूले चाहिँ आग्रह गर्नु भएको छ। अब उहाँहरू छुटेकालाई तपाईँले चाहिँ वितरण गर्नुहुन्छ अध्यक्षज्यू? जो वास्तविक उहाँहरू पाउने व्यक्तित्वहरू जुन छुट्नु भएको छ नि, जस्तै मान्छे पीडित जो हुन्छ नि, जसलाई राहतको आवश्यकता हुन्छ, जसलाई राहत चाहिएको हो, जो खाद्यान्न नपाएर खाना नपाएर लकडाउनमा जो भोकमरीमा परेको छ, ऊ त प्रत्यक्ष रूपमा वडा कार्यालय आएर हामीले जताबाट पनि उपलब्ध गराउने हाम्रो दायित्व हुन्छ स्थानीय सरकारको। जो विरोधका लागि विरोध गर्न चाहेको व्यक्तिहरूलाई जसलाई राहत चाहिएको होइन, विरोध मात्र चाहिएको, उहाँहरूले त अब विभिन्न खालका अशुद्धिहरू ल्याइराख्नुहुन्छ, त्यो अब नर्मली कुरा हो, सबै ठाउँमा आउँछ, यस्तो आउँछ होइन, अब सबैको चित्त त सबैले बुझाउन सकिँदैन। म दावाका साथ के भन्न चाहन्छु भने 1200 घर दुरीमा 470 गरिब उहाँहरूले पाइसक्नु भएको छ, अरू 200 समथिङ हुन सक्छ। अब हामीले हामीले लम्की चुवा नगरपालिकाको 5 वडामा कि सबै 1200 घर दुरीले पाउँछन् त, त्यो पनि त प्रदेश सरकारले तपाईँहरूले चाहिँ हामीले त्यो क्राइटेरिया बनाइदिएको छ, कस्तो व्यक्तिलाई राहत दिने भन्ने बनाइदिएको छ होइन, त्यस अनुसारको त्यो मापदण्डलाई टेकेर जो नीति बनाएको त्यही नीतिमा मैले त्यो मापदण्ड अनुसार त तपाईँहरू मापदण्ड अनुसार जस्तो मोबाइल नभएको भन्नुभएको छ, टिभी नभएको भन्नुभएको छ, अन्य धेरै कुराहरू छ, त्यो सबैमा पुगेको अवस्था छ कि कहीँ कहीँ समस्या आइरहेको छ कतिपय ठाउँमा? त्यसमा यस्तो छ, यहाँ हेर्नुहोस्, जस्तो मोबाइल छ घर होइन, हजुर, बाउ छैन, विदेशमा छन्, घरमा मोबाइल छ, घर पक्की छ, तर बच्चाहरू खानाले भोकमरीमा तर्केको छ भने त्यतिखेर हामीले त्यो त मापदण्डले काम गरेन नि त, मैले पनि त्यही भन्न खोजेको छु, त्यही भएर त्यो मापदण्ड अलिकति मापदण्डभन्दा बाहिर जान पनि सक्छ, अवस्था हेरेर व्यवस्था गरिएको छ भन्नुहोस् न, मान्छेको अवस्था हेरेर व्यवस्था। अब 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 अन्त्यमा क्वारेन्टाइनको अवस्था के छ, तिलकपुरमा क्वारेन्टाइनमा राख्नु भएको थियो, कतिपयलाई पठाउनु भयो यहाँहरूले 14 पुऱ्याइसकेपछि, अहिलेको अवस्था के छ, बाहिरबाट आउने क्रम कतिको चाहिँ बढिराखेको छ वडामा, अथवा समग्र वडाको अहिलेको अवस्था के छ, नियन्त्रणका लागि यहाँहरूको भूमिका कस्तो भइराखेको छ बताउनुहोस् त? यस विषयमा हाम्रो चाहिँ के अरे 18 हामीले त्यो 18 निर्णय अनुसार त्यहाँ हामीले क्वारेन्टाइनमा राखेको जो व्यक्तित्वहरू थियो उहाँहरू चाहिँ हाम्रो 31 हुनुहुन्थ्यो, 31 15 चाहिँ हाम्रो पूर्वको थियो बर्दिवासको, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले पठायौँ पहिले नै के अरे 17 पठायौँ, 17 पछि हाम्रो यहाँको स्थानीय 15 थियो हामीसँग, 16 थियो, 16 व्यक्तिहरूको हामीले सब परीक्षण गरी उहाँहरूको निगेटिभ आइसकेपछि उहाँहरूलाई हामीले क्वारेन्टाइनबाट घर पठाइ संसेविकाको जिम्मा लगाएर प्रत्येक मान्छेको आफ्नो घर पठाइसकेका छौँ। अहिले क्वारेन्टाइनमा चाहिँ मान्छे छैन र बाहिरबाट अब यो लकडाउन भएका कारणले अरू नयाँ व्यक्तित्वहरू पनि आउनुभएको छैन, जस कोही आउनुभयो भने बस्नका लागि तयारी अवस्था छ क्वारेन्टाइन होइन, 5 वडामा क्वारेन्टाइन तयारी अवस्था छ, सबै हाम्रो सामान तयारी रेडी छ, उहाँहरू 1-2 जतिजना बाहिरबाट आउने व्यक्तित्वहरूलाई पुरै वडामा कोही नयाँ मान्छे आयो भने टोल टोलबाट सूचना आएको संसदका मार्फत अथवा बुद्धिजीवी टेकाराले दलको तर्फबाट मलाई सूचना आउँछ, सूचना मार्फत हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था एकदम तयार छौँ, जतिखेर आउँदा पनि हस्। धेरै धेरै धन्यवाद। अब छुटपुटकालाई राहत वितरण गरेर साँच्चै जो पीडित छ उहाँहरूलाई राहत वितरणमा यहाँको महत्त्वपूर्ण भूमिका होस्, हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई। हस् हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 वडाध्यक्ष माया विष्ट, उहाँसँग 5 वडामा अब छुटपुट भएकालाई पनि अवस्था हेरेर राहत वितरण गर्ने उहाँले बताउनु भएको छ। हामी राहत वितरणमा भइरहेको मनपरीका विषयमा केन्द्रित रहेका छौँ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1-10 विभिन्न टोलमा राहत वितरणको काम भइरहँदाखेरि कस्ता समस्या आइपरेका छन् अथवा वास्तविक पीडितले राहत पाउन सकेका छन् कि छैनन्, उहाँहरूको अवस्था के छ, जनता भनिरहेका छन् हामीले राहत पाउन सकेका छैनन्, गाउँमा आएका छैनन् जनप्रतिनिधि भन्नुहुन्छ, जनप्रतिनिधि हामीले सबैलाई राहत वितरण गरेका छौँ भन्नुहुन्छ, अब कसको कुरा पत्याउने हो? आम दर्शक श्रोता तपाईँहरू मूल्याङ्कन गर्नुहोला। हामीले प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ, उहाँहरूसँग जवाब पनि मागिरहेका छौँ, उहाँहरूले वितरण गरेको भन्नुहुन्छ, जनताले हामीले पाएका छैनौँ भनिरहनु भएको छ, जानकारी नै छैन भन्ने अवस्था छ कतिपय ठाउँमा। अब यो के आधारमा राहत लागत सङ्कलन भएको यो विषयमा पनि हामी खोजनीति गर्दै जानेछौँ, यो विषयमा कुराकानी गर्नेछौँ। अब हामी वार्ड नम्बर 3 लाग्छौँ। वार्ड नम्बर 3 हुने खाने वर्गले जो करोडपति छन् उनीहरूले पनि राहत पाएको व्यापक चर्चा परिचर्चा भइराखेको छ। जो वास्तविक पीडित छन् उनीहरूले राहत पनि पाए 30 चामल, जो करोडपति छन् उनीहरूले पनि राहत पाए भन्ने चर्चा आइसके पश्चात के हो त यथार्थता, यो विषयमा कुराकानीका लागि लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 निवासी जो साझामञ्च नेपाल लम्कीचुवाका संयोजक पनि हुनुहुन्छ लवबहादुर साई, उहाँ हाम्रो सम्पर्कमा जोडिनु भएको छ, अब हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई संयोजकज्यू। धन्यवाद युवराजजी। अब पछिल्लो समय राहत वितरणमा मनपरी भइराखेका छ, जनताले जसले पाउनुपर्ने हो त्यो राहत पाएन भन्ने व्यापक रूपमा आम नागरिकको
चर्चा परिचर्चा गुनासो टिप्पणी आइसके पश्चात तपाईँको प्रतिक्रिया के छ बताउनुहोस् त राहत वितरणका विषयमा विभिन्न वडामा भइरहेको अहिले नगरपालिकाका पक्कै पनि लम्पिचुवा नगरपालिकाले विभिन्न वार्डहरूमा राहत वितरण गरेको खबरहरू सुन्नमा आएको छ। हाम्रै वार्ड नम्बर 3 जहाँ म बस्दछु दिशापानीमा त्यहाँ पनि राहतहरू वितरण भएको छ। जुन स्पष्ट रूपमा पाउनुपर्ने न्यून आय भएका गरिब वर्गहरू मजदुर वर्गहरूले पाउनुपर्ने राहत हो त्यो भन्दा पनि हुने खानेहरूलाई बढी राहत वितरण गरेको देखिन्छ र राजनीतिक दलका केही साथीहरूले आफ्ना नजिकका नातेदार इष्टमित्र र कार्यकर्तालाई राहत वितरण गरेको देखिन्छ। यो चाहिँ एकदमै सरासर गलत भइरहेको छ। यो वास्तविक पीडितले अझै राहत पाउन सकेको अवस्था छैन हेर्दाखेरि समग्रमा के देख्नुहुन्छ तपाईँले? वास्तविक पीडितहरूले राहत पाउन नसकेको अवस्था पनि कहीँ कहीँ रहेको छ र वितरण गरिएको ठाउँमा पनि जुन वास्तविक नहुने एकदम मजदुर गरेर खाने वर्ग हो त्यसलाई पनि 20 किलो चामल या 30 किलो चामल 1-2 किलो दालका दरले दिएको छ भने करोडपतिलाई पनि त्यही एक कट्टा चामल र त्यही न्यून वर्गका मान्छेहरूको बराबरमा राहत दिएको मैले चाहिँ देखेको छु। अब त्यो हुने खाने वर्ग त्यो करोडपति वर्गले राहतलाई राहत नदिएर त्यो गरिब वर्ग त्यो न्यून आय भएको वर्गलाई बरु 2 कट्टा चामल दिएको भए 2-4 दिन बढी चाहिँ खान पाउँथ्यो भन्ने मेरो राय हो। ए हुने खाने वर्गले पनि राहत पाइराखेको अवस्था त्यो देखिहाल्छ यहाँले हेर्नु भएको छ पनि देखिएको छ। हामीसँग मसँग प्रमाणहरू छन् करोडपतिहरूले लम्बीमा जग्गा भएकाहरूले 3 तलाका घर भएका मान्छेहरूले पनि राहत पाएका छन् र न्यून मजदुर वर्गले पनि त्यही वर्गको जो हुने खाने वर्ग जो करोडपति वर्ग छ त्यो वर्गको पाउने राहत त्यो मजदुरले पनि हाम्रो क्षेत्रमा पाएको अवस्था छ। त्यो एकदमै एकदम गलत एकदमै लाचार रूपले चाहिँ यिनीहरूले राहत वितरण गरेका छन्। अब यो किन भन्दाखेरि अहिले लकडाउन भएको यत्रो दिन भइसक्यो आम नागरिक चाहिँ जो जहाँ साँच्चै पीडित छ साँझ बिहानको छाक्टा र मुस्किल हुने वर्ग छाक्टा र समस्या भइरहने जो हुने खाने वर्ग उहाँहरूले राहत पाउँदाखेरि यो विडम्बना भयो नि यहाँहरूले चाहिँ खबरदारी गर्नु भएको छैन आफ्नो तर्फबाट नागरिक समाजको तर्फबाट विषयमा हामीले सचेत गराएका छौँ तर विडम्बना कसरी उहाँहरूले बाँड्नुभयो जसले चाहिँ झाड बाँड्ने ठेक्का लिनुभएको थियो उहाँहरूले पूर्ण रूपमा गलत गर्नुभएको छ। यो एकदमै जनताहरूका लागि जो गरिब न्यून आय भएका वर्गका लागि एकदमै घात गरेका छन्। अब एक चरणमा राहत वितरण भएको छ फेरि अब प्रदेशबाट पनि बजेट आइरहेका छ राहतका लागि यो पनि वितरण होला। अब आगामी दिनमा यस्ता कुरा त्रुटि हुन नदिनका लागि यसलाई व्यवस्थित गर्नको लागि तपाईँको सुझाव के छ भन्नुहोस् त आम जनप्रतिनिधिहरूलाई जसले राहत वितरण सम्झाउन छन्? नगरपालिकाका मेयर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया यो जुन पहिलो चरणको राहत वितरण गरिएको छ यसमा एकदमै अनियमितता भएको छ एकदमै गलत भएको छ। पुनः राहत वितरण हुन्छ भने जो न्यून वर्ग आय भएको वर्ग हो जुन मजदुर वर्ग हो त्यसलाई मात्र छुट्याएर चाहिँ राहत वितरण गर्नुपर्छ अनुगमन गर्नुपर्छ। यदि जनप्रतिनिधि राजनीतिक दलका नेताहरूले सक्दैनन् भने स्वच्छ एकदम संस्थागत रूपमा रेड क्रस छ अन्य संस्थाहरू छन् त्यस्ता सामाजिक संस्थाहरूलाई चाहिँ अगाडि लगाएर राहत वितरण गर्नुपर्छ अनि मात्र यो चाहिँ निष्पक्ष हुन सक्छ। यदि राजनीतिक दलका कार्यकर्ताहरू र चाहिँ जनप्रतिनिधिहरूले राहत वितरण मार्यो भने वितरण गर्यो भने निष्पक्ष हुने चाहिँ हामीले देखिरहेका छैन। अब आउने दोस्रो चरणको यदि राहत वितरण गर्ने प्रोग्राम छ भने निष्पक्ष सङ्घ संस्थाहरू मार्फत लिस्ट तयार गरेर राहत वितरण गर्नुपर्दछ म यो अनुरोध गर्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद यहाँको सुझावका लागि। धन्यवाद हुनुहुन्थ्यो लम्किचुवा नगरपालिका वार्ड नम्बर 3 निवासी लभ शाही। किन हुने खानेले राहत पाए? जोसँग धेरै छ जसले समस्या छैन जसलाई उनीहरूले पनि राहत पाएको गुनासो आइसकेपछिको प्रत्यक्ष उदाहरण प्रमाणसहित उहाँले पेश गर्छु भन्नुभएको छ। नामावलीको प्रमाणसहित पेश गर्ने समेत उहाँले बताइरहँदाखेरि किन हुने खानेलाई राहत वितरण भयो? वास्तविक पीडितलाई राहत वितरण गर्नुको सट्टा हुने खानेलाई किन राहत वितरण गरियो? त्यो कसको कमजोरी हो? वडाध्यक्षले यसमा के भूमिका निर्वाह गर्नुभएको छ? यो विषयमा कुराकानी गर्नको लागि सिधा सम्पर्कमा लम्किचुवा नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष भक्त बहादुर चलाउने हाम्रो टेलिफोन सम्पर्कमा जोड्नु भएको छ। अब हामी लम्किचुवा नगरपालिका वार्ड नम्बर 3 का वडा समग्र जिज्ञासा अवस्था के छ अहिले राहत वितरणको काम कहाँ पुगेको छ यो विषयमा हामी लम्किचुवा नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष भक्त बहादुर चलाउनेसँग सम्पर्कमा आएका छौँ। अध्यक्षजी स्वागत छ यहाँलाई। वार्ड नम्बर 3 राहत वितरणको काम कसरी अगाडि बढिराखेको छ बताइदिनुहोस्। राहत वितरण अगाडि बढ्ने भन्दा पनि हाम्रो सम्पन्न नै भइसक्यो। हजुर सम्पन्न गरिसक्यो हामीले राहत वितरण सबैले संस्थाहरूले थप अझै केही संस्थाहरू मार्फत थप हामी पनि वितरण गर्न चाहन्छौँ भन्ने कुरा आएको छ। हजुर त्यसै गरी यो लिपिक स्टारले जुन बल्जोरमा यी विद्यार्थीहरूलाई स्पोन्सर गर्छ यी विद्यार्थीहरूलाई 80-55 जना थप वितरण गरिएको छ र बाँकी बस्तीमा काम गरेको यस नेपाल भन्ने एउटा संस्था छ त्यो मार्फत पनि हामी पनि गर्न चाहन्छौँ भन्ने कुरा आएको थियो।
सभा दिवसीगत दाजुभाइहरुले अस्ति नगरपालिकाबाट हामीले प्रत्येक घरधुरीमा नै दिएका थियौ त्यही पनि त्यो पनि अब सिद्धिने अवस्थामा छ भन्नु वार्ड नम्बर 3 मा कति घरधुरीलाई राहत वितरण गर्नुभयो यहाँहरुले हामीले जम्मा 1356 घरधुरीमा राहत वितरण गरिएको छ त्यो लिस्ट तयार हुँदैछ हाम्रो त्यो मापदण्ड अनुसार नै भएको छ तपाईहरुले जुन नगर कार्यपालिकाबाट मापदण्ड बनाउनु भएको थियो त्यो मापदण्ड अनुसार राहत वितरण भएर नावली संक्रमण भएर राहत वितरण भएको छ कि कतिपय दोहोरिएको भन्ने खबर पनि आइराखेको छ तपाईँको वडामा कसरी वितरण गर्नुभयो कुन मापदण्डका आधारमा हामी त्यही मापदण्ड अनुसार हामी राहत वितरण गरिरहेका थियौँ त्यसै गरी व्यवस्थित नगर बल्चोर र यो बल्चोरको दुवै बस्ती हुँदै ढुङ्गी बजार पुगुन्जेलसम्म हाम्रो त्यही मापदण्डमा काम भइरहेको थियो तर चिसा पानीमा अलि अव्यवस्थित भयो चिसा पानीमा आउनु पर्ने भन्दा पनि त्यो धेरै मान्छेहरूले राहत लियो अब यो 1356 तपाईँको व्यवस्थित नगरमा 126 घरधुरी मुक्त कमिया बस्तीमा 250 घरधुरी बादी बस्तीमा 126 घरधुरी तर चिसा पानीमा 779 घरधुरी गएको छ त्यहाँ अलिक बढी गएको छ किन चिसा पानीमा बढी राहत वितरण भयो त्यहाँ हुने खानेले पनि राहत पाइराखेका छन् भन्ने खबर पनि आएको थियो कसरी मिस भयो अथवा चाहिँ कहाँनिर चाहिँ कम्युनिकेसन हुन सकेन किन चाहिँ त्यो नपाउने व्यक्तिले पनि राहत पाए अध्यक्षज्यू अब यो मेयर सरलाई मैले भन्दै थिएँ अलिकति नातिउँ त्यहाँ व्यवस्थित गर्नुपर्छ त्यहाँ चाहिँ समस्या आउन सक्छ भनेको थिएँ त्यहाँ चाहिँ हामी फर्म वितरण गर्न सकिरहेका थियौँ फर्म वितरण केही कारणले ढिला भएको थियो फर्म सकिएको थियो तर मेयर साहब गएर त्यहाँ यो फोटोकपी पनि भए पनि बाँड छिटबाट वितरण गर भनिसकेपछि अब हाम्रो वडा कार्यालय पनि त्यहाँ वडा कार्यालय गर्दै गर्दा वडा कार्यालय भन्दा पनि त्यहाँ कार्यकर्ताहरू परिचालन भएर कार्यकर्ताहरूले प्रत्येक घरमा 2-3 दरले पनि लिएको छ अहिले म बुझ्दैछु त्यहाँ त्यसो भने कार्यकर्ताले सबैले राहत पाए जनताले राहत पाएनन् होइन अध्यक्षज्यू जनताले वास्तविक पीडितले पाउनु पर्यो नि जुन रूपमा पाउनु पर्थ्यो पीडितले पनि पाए तर नलिनु पर्ने नै पाए कुरा थियो त्यो सर पाउनु पर्ने नै पाए हजुर पाउनु पर्ने जुन नलिनु पर्ने अवस्थाका साथीहरू थिए उहाँहरूले पनि राहत भोगेको मैले देखेँ यहाँहरूले चाहिँ अनुगमन गर्नु भएन तपाईँको नेतृत्वमा वडा चलिराखेको छ नि अध्यक्षज्यू म वितरण गर्न गइरहेको छु फर्म भरेर आइसकेपछि जसको हातमा फर्म छ उसलाई दिनुपर्ने हुन्छ हामीले होइन हामीले सिस्टम के गरेका थियौँ भने वडाले एउटा टिम बनाएको थियो टिमले चाहिँ त्यो नगद सङ्कलन गर्थ्यो र त्यही आधारमा हामीले वितरण गरेका थियौँ त्यहाँ चाहिँ अलि अव्यवस्थित भयो अब हाम्रो वडा मार्फत लगत यो नगद सङ्कलन गरिएन कि त्यहाँ चाहिँ कार्यकर्ता मार्फत नगद सङ्कलन भयो ए त्यो कारणले अव्यवस्थित भयो अब अन्य छुटपुट अन्य छुटपुटलाई अब हजुर लकडाउन बढी छ केही दिनको लागि भनेर चाहिँ राहत वितरण गरिएको थियो अब यसपछि पनि त्यो क्रम अगाडि बढ्छ कि अहिलेलाई सकियो राहत वितरणको काम अब यो यसपछि चाहिँ कसरी जाने भन्ने बारेमा नगर प्रमुख ज्यूसँग मेरो कुरा भएको छैन होइन वास्तवमा हामीले त्यसरी नै जानु पर्थ्यो जुन अब भुने खाने भन्दा पनि जसलाई समस्या छ तिनीहरूलाई पुनः थप अझ दिनुपर्ने अवस्था छ किनभने जुन हामीले 30 किलो चामल दिएका थियौँ त्यो चामलले त्यो सामग्रीले मनलाग्छ लकडाउन लम्बियो भने पुग्दैन केही मान्छेको घरमा त अहिले सिद्धि पनि सुनेको छ त्यही कारणले गर्दा बल्चोरको बादी बस्तीमा एउटा संस्था मार्फत आज या एक दुई दिनभित्रै हामी फेरि पुनः वितरण गर्ने तयारीमा छौँ र नगरपालिकाबाट पुनः वितरण हुन्छ हुँदैन त्यो नगर प्रमुखसँग मेरो कुरा भएको छैन कतिपय वडाहरूमा धेरै ठाउँमा चाहिँ वितरण गर्नु बाँकी नै छ र हाम्रो जुन हामीले जुन सुरुवात गरेका थियौँ त्यो कति सङ्कलन भयो हामीले आह्वान पनि गरेका थियौँ नगरवासी त्यो कति समाजसेवी साथीहरूसँग उहाँहरूले कति भयो त्यो नगर प्रमुखजीलाई थाहा होला अब हाम्रो रकम कति खर्च भयो त्यो पनि मलाई थाहा छैन मैले मेरा वडाको मात्र जानकारी पाउने हो त्यसले यति रकम छ भने यो आवश्यकता छ र केही जुन एकदमै निम्न वर्गका मान्छेहरू छन् उनीहरूलाई थप राहत दिनुपर्ने आवश्यकता छ अब अन्त्यमा कोरोना नियन्त्रणका लागि यहाँको वडामा कस्तो पहल भइराखेको छ क्वारेन्टाइनको अवस्था के छ अहिले पछिल्लो समय थपिया छ कि अथवा उहाँहरू गइसक्नु भएको छ अस्ति त पठाउनु भयो यहाँहरूले चिसापानीमा बसेकालाई अब यसपछि अहिलेको अवस्था के छ ठ्याक्कै वडाको भन्नुहोस् त अहिले हामीले जुन क्वारेन्टाइनमा थिए तिनीहरूको सबैको आरटिडी टेस्ट भइसकेको छ उनीहरूको नेगेटिभ आएको छ र त्यसै गरी भारतबाट आएका जुन हामीले लिस्ट बनाएका थियौँ तिनीहरूको पनि केही व्यवस्थित नगरका 9 जनाको हामीले टेस्ट गरिसक्यौँ उनीहरूको पनि नेगेटिभ आएको छ र त्यस दिन चिसा पानी र बल्चोरबाट चाहिँ आउनु सक्नु भएन भारतबाट आएका साथीहरू जुन हामीले लिस्ट बनाएका थियौँ उहाँ चाहिँ जम्मा हुनुहुन्थ्यो तर गाडी नभएका कारणले गर्दा र स्वास्थ्यबाट पनि ठिक छ उहाँहरूलाई पुनः हामी अर्को लटमा चाहिँ टेस्ट गर्छौँ भनेर उहाँहरूलाई राखेको छ उहाँहरूको पनि टेस्ट गर्ने तयारीमा छ र मेन समस्या के छ भने हामीले त्यहाँ चिसा पानीमा सबैभन्दा बढी बाहिरको मान्छे आउने अवस्थाका कारणले गर्दा चिसा पानीको अवस्था जटिल बन्दैछ दैनिक 300-400 दरले मान्छेहरू हिँडेर यति लामो तिनीहरूको अवस्था देख्यो भने बडा यस्तो दया आउँछ खुट्टा सुन्निएका छन् कोही 13-14 दिनदेखि हिँडेका छन् कोही 10 दिनमा पुग्यो भन्छन् कसैले 3 दिनदेखि खाना खाइरहेको छैन हिजो पनि त्यस्ता मान्छेहरू भेटिए उहाँहरूलाई के व्यवस्था गर्नु भएको छ अध्यक्षज्यू कसरी घर पठाइरहनु भएको छ कि क्वारेन्टाइनमा बसाउनु भएको छ कि
के गरिरहनु भएको छ यहाँहरूले? अब उहाँहरूलाई प्रहरीको सहयोग लिएर हामीले जुन पालिकाका छन् तिनीहरूलाई उतारेर त्यहाँ उनीहरूको लिस्ट तयार हुन्छ, कैलालीको कुन कुन पालिकाका कतिजना छन्, जस्तो 32 जना 35 जनाको लटमा यसरी आइरहेछन्, उनीहरूलाई प्रत्येकलाई चाहिँ त्यहाँ कुन कुन पालिकाको कतिजना छ त्यसरी छुट्याएर अनि सम्बन्धित पालिकासँग हामीले सम्पर्क गरेर त्यहाँबाट पालिकाको गाडी लिएर ती गाडी मार्फत सिधै उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने गरी जिम्मा लगाउँदै आइरहेका छौँ। र टाढाको हकमा केही साथीहरूलाई चाहिँ केही यो त्यही रोकेर अनि लामो दुरीको गाडी आयो भने त्यो गाडी भने उहाँहरूलाई अगाडि अत्तरियासम्म हामीले यो अत्तरिया चौकीसम्म छोड्ने गरेर र त्यसपछि अगाडिको पालिकासँग सम्पर्क गर्न गरेर पठाइरहेका छौँ। आज पनि धेरै ठुलो सङ्ख्यामा मानिसहरू आइरहेका छन् भन्ने मेरो त्यहाँका प्रहरी निरीक्षकहरूसँग बिहानै कुरा भएको थियो। आउने क्रम जारी छ, पैदल आउने क्रम जारी छ, हो आउने क्रम जारी छ। तपाईँहरूले पनि यो कुरा उठाइदिनु पर्यो। अब नेपाल सरकारले लकडाउन गरे हो होइन, अब कैलालीमा त्यत्रो डम्प गरेर पालिका नगर प्रमुख र प्रहरी निरीक्षक समेत गाडीमा लोड गरेर पठाइरहेको अवस्था छ भन्ने कुरा छ। अब यो अवस्थामा त हामीले जहाँ जुन अवस्थामा जसलाई भेट्यो त्यही क्वारेन्टाइन गर्ने, त्यही रोक्नु पर्ने हो नि। यो किन रोक्न सक्नु भएन तपाईँहरूले? यहाँ क्वारेन्टाइनको व्यवस्था नभएर हो कि किन यहाँ रोक्न सक्नु भएन तपाईँहरूले? होइन, हामीले त चिसाबानीमा रोकिरहेको छौँ प्रभु। यो तपाईँको बर्दियालाई त्यो लागू हुन्छ कि हुँदैन, बाँकीलाई त्यो लागू हुन्छ कि हुँदैन, अन्य जिल्लाका सिडिओहरूले त्यो लागू गर्नुपर्छ कि पर्दैन, त्यहाँबाट चाहिँ पैदल आइरहेका मान्छेहरूलाई त्यही रोकेर उनीहरूलाई खानपिन 14 दिनदेखि मान्छे हिँडिरहेका छन्, 3 दिनदेखि खाना खाएको छैन, अनि उनीहरूलाई खानाको व्यवस्था गर्नु पर्थेन? ए उता उताबाट बाँके बर्दिया थियो कि पूर्वबाट धमाधम आइरहेका छन्, त्यहाँको चाहिँ प्रशासनले हेरेन, लोड गरेर पठाइरहेको छ, गाडीमा हालेर पठाइदिने, चिसापानीमा ल्याएर छोडिदिने। यो त सरकार कहाँ छ, कसले के भन्ने केही पनि छैन। अब संघीय सरकार के हेरिरहेको छ, हाम्रा माननीयहरू के हेरिरहेका छन्, यो विषयमा गम्भीर बन्नुपर्ने देखियो होइन? प्रदेश सरकारले के गरिरहेको छ, प्रदेश सरकारले भन्नु पर्यो नि अर्को प्रदेशलाई, त्यहाँका मान्छेहरूलाई त्यही रोक्न तपाईँ क्वारेन्टाइन गर्नुहोस् होइन, अनि यसरी संक्रमण फैलिँदैन। हस्, यो विषयमा हामी तत्काल जवाब पनि लिनेछौँ सम्बन्धित निकायको। हस्, धेरै धेरै धन्यवाद यहाँलाई कुराकानीका लागि। हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउने। बाहिरबाट आएर अन्य जिल्लाले धमाधम मान्छेहरू पठाउने र यहाँ व्यवस्थापन गर्न निकै चुनौती रहेको समेत उहाँले बताउनु भएको छ। यो विषयमा पनि हामी कैलालीका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्ने प्रयास गरेका छौँ, उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हामी यी समग्र विषय र अन्य वडाका वडा अध्यक्षसँग साँझ 4 बजे पुनः लाइभ मार्फत आउनेछौँ। साँझ 4 बजेसम्म 1 नम्बर वडा 6 नम्बर वडामा आज भइरहेको राहत वितरणमा कहाँ कहाँसम्म राहत पुग्यो कि पुगेन यो विषयमा तपाईँहरूले प्रत्यक्ष जानकारी गराउनलाई हामी तपाईँसँग सिधा सम्पर्कमा पनि रहनेछौँ। र राहत वितरण पुगेको नपुगेको ठाउँमा पुर्याउनका निमित्त हाम्रो पहल निरन्तर जारी रहनेछ। र अन्य आम नागरिकका गुनासा 9 नम्बर वडाका वडा अध्यक्षसँग सम्पर्क भइराखेको छैन, उहाँसँग हाम्रो लीला दर्जीले सुन्नु भएको छ, पक्कै पनि उहाँको जवाब हामी 4 बजे ल्याएर उपस्थित हुनेछौँ। यतिन्जेलसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता दर्शक धेरै धेरैलाई धन्यवाद दिन चाहन्छु। र साँझ 4 बजे पुनः प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूको आवाज लिएर उपस्थित हुनेछौँ। अहिलेका लागि प्राविधिक धीरेन्द्रलाई धन्यवाद सहित यो प्रस्तुतिबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।